वायरल रहन पाउने जो अर्थ मंत्रालय को प्रतिनिधि भइरहेछ। अर्थ मंत्रालय को प्रतिनिधि हुँदाखेरि फरेन डिविजन को बजेट डिविजन को होइन नि, राजस्व संबंधित राजस्व किनभने राजस्व कतिपय सुविधा दिनुपर्ने भनेर राजस्वसँग संबंधित सचिव को प्रतिनिधि हुनु पर्यो। आज मैं जो यूनियन को कुरा गरे मजदूर को प्रतिनिधि को कुरा गरे भनेदेखि मजदूर त्यहाँको अब भोलि भन्नुहोस् त ट्रेड युनियनले गेन्पाले काकाको चाहिँ हामी प्रतिनिधि पठाउँ भएको युनियनको मजदुरहरूको प्रतिनिधि चाहियो। आयकर छुटको व्यवस्था एकदम राम्रो चिज हो, यो स्वागत योग्य छ। तर के छ भनेदेखि हामी कहाँ यो आयकर छुट सबै 100% आयकर छुट हामीले गर्दाखेरि कहिलेकाहीँ यो आयकर छुटै हुनु पनि कम्पनीहरूले ब्यालेन्स सिट पनि पेस गरेर राख्दैन। उनीहरूसँग लाइसेन्स भइसकेको हुन्छ हेर्नुहोस् 10 वर्षसम्मको चाहिँ आयकर छुट हुने भनेर। त्यस कारणले गर्दाखेरि इन्डस्ट्रीवालाहरूलाई सिस्टम अनुसार ब्यालेन्स सिट पेस गर्ने र सिस्टम अनुसार ब्यालेन्स सिट राख्नको निम्ति एटलिस्ट 1% चाहिँ आयकर लगाउनु, त्यो चाहिँ नोमिनल आज टोकन चाहिँ 1% आयो चाहिँ आयकर लगाउनु चाहिँ राम्रो हुन्छ। त्यो पनि निवेदन गरेको थिएँ। आज हामीले खुदा सरकारले कसैको विरोध गर्ने होइन, अब फ्याक्ट्री चाहिने भिसाको निम्ति कार्य हटाई भिसा सम्बन्धी कार्य राख्ने सुविस्तार आएको छ। उहाँकै वास्तवमा रोजगार दिने व्यवस्था रोजगारी दिने त्यो विषयमा त्यो विषयले ध्यान दिनुपर्ने जस्तो मलाई लाग्छ। धेरै सरकारले अहिले वास्तवमा हरेक चिज चाहिँ सेटेलाइट टेक्नोलोजीले नै होइन कहाँ कुन ठाउँ उपयुक्त हुन्छ भन्ने भन्ने कुरा अहिले त्यस्ता टेक्नोलोजीहरू आइसकेको अवस्थामा हामीले सेटेलाइट टेक्नोलोजी इन्डस्ट्रीलाई विशेष आर्थिक क्षेत्र त्यो टोक्ने विषयमा त्यसलाई पनि ध्यान दिनुपर्छ मलाई लाग्छ। हामीले खालि म्यानुअली गर्दाखेरि चाहिँ नि अब त्यो ठाउँमा कतिको वाटर रिसोर्सेसहरूको चाहिने उपलब्ध छ कि छैन होइन, त्यहाँ नजिकको इन्भाइरोमेन्ट चाहिँ त्यसले कति डिट्रेसन गर्छ, यी यावत कुरालाई चाहिँ ध्यान दिनुपर्छ मलाई लाग्छ। किनभने अब हामीले उद्योग विशेष आर्थिक क्षेत्र सरकार टोक्ने अनि इमिडिएटली फेरि त्यहाँको जनताबाट त्यसको विरोध हुने राज्यले विशेष आर्थिक क्षेत्र स्थापना र सञ्चालन गर्न भन्ने प्रस्तावना चाहिँ राज्यले विशेष आर्थिक क्षेत्र स्थापना कमा सञ्चालन र व्यवस्थापन गर्ने सम्बन्धमा थियो कार्यक्रम भएकोले म आउँछु र प्रत्येक हाम्रो सबभन्दा ठुलो चुनौती भनेको निर्यातकै हो। हामीले धेरै ठाउँबाट धेरै देशबाट हामीले सम्झौताहरू पनि गरेका छौँ तर एलडिसीको कारणले त्यो राइट पनि हो हाम्रो कि हाम्रो सामान किनिदिनु पर्ने, तर हामीसँग हाम्रो डालोमा सामानै नहुने मतलब हामीसँग सामानै नहुने, त्यसैले चाहिँ यो विधेयक जुन छ निर्यातमूलक उसमै बढी जोड गर्ने भनेर जो मान्यजीहरूले बुझिसक्नुभएको छ। त्यसले मेरो आग्रह के छ भने हामी सबै चिजमा जे छ त्यही चाहिँमा चाहिँ गर्ने भए त किन यो बहस हुन्थ्यो, समय अनुकूल बनाऊ र कहाँ कहाँ गर्न सकिन्छ त्यो पनि गरौँ भन्ने मेरो आग्रह हो। र जसरी मान्यजीले उठाउनु भएको छ प्रतिनिधिहरूबारे होइन हामी छलफल गऱ्यौँ आज पनि हिजो पनि त्यो ठिकै जस्तो लागेको छ कि त्यसमा हामी जो जो चिज राम्रो छ भने मान्यजीहरूको उसलाई चाहिँ हामीले एक्सेप्ट गर्दै जाने कुरो पनि त्यो राम्रो हुन्छ र यो त साझा हो हाउसको यो त साझा सम्पत्ति नै हुन्छ। त्यसरी चाहिँ मान्यजीहरूले जुन राख्नुभएको छ त्यसमा एक्सेप्ट गर्ने चिजहरूमा हामी चाहिँ फ्लेक्जेबल नै छौँ। त्यसले चाहिँ म सबभन्दा अब अलिकति राम्रै सहयोग गर्नुहोला भन्ने आग्रह राम्रो भएर मान्यजीले भने जस्तै